नॉकआउट प्रत्येक कोचले आफ्ना 9 जना प्रतिभालाई यो संगीतको मैदानमा लड्नको लागि उतार्नेछन्। यी 3 कुर्सीमा जो उपयुक्त लाग्छ ती प्रतिभाहरूलाई कोचहरूले राख्दै जानेछन्। 3 वटा कुर्सी नै प्रतिभाहरूले भरिएपछि पछिबाट आउने प्रतिभालाई यदि कोचले कुनै पनि कुर्सीमा राख्नुभयो भने कुर्सी नम्बर 3मा रहेको प्रतिभाले छोड्नुपर्नेछ। जस्तै 3 वटा नै कुर्सी भरिएपछि 4थो प्रतिभा आयो, उसले आफ्नो प्रस्तुति दियो अनि कोचले उसलाई 1 नम्बरमा राख्नुभयो भने पहिले बसिरहेको 1 नम्बरको 2मा जानेछ, 2-3मा जानेछ अनि 3ले यो स्टेज छोड्नुपर्नेछ। त्यसै गरी सोझै 2मा राख्नुभयो भने पनि 1-1मा नै रहनेछ, 2-3मा सर्नेछ र 3ले छोड्नुपर्नेछ। र सोझै 3मा राख्नुभयो भने 1 र 2 यथास्थानमा नै हुनेछन् भने 3ले छोड्नुपर्नेछ। यसरी आजको 9 वटा नै प्रस्तुति सकिँदासम्म जो 3 प्रतिभा यहाँ टिकिरहनेछन् ती 3 नै पुग्नेछन् लाइभ शोजमा आफ्नो टिमलाई प्रतिनिधित्व गर्दै।